नदेखिने संसारमा याद पनि कस्तो कस्तो, नदेखिने संसारमा याद पनि कस्तो कस्तो, उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो, उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। कस्तो पीडा दिस दैव नजरबन्दी बनाएर, कस्तो पीडा दिस दैव नजरबन्दी बनाएर, मन आत्तिएर भइसक्यो ओइलिएको पात जस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो, उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। छटपटिँदै भकानिँदा झन् आँसु बग्न थाल्छ, छटपटिँदै भकानिँदा झन् आँसु बग्न थाल्छ। एक्लै हुँदा कोही नहुने अभाग्यको साथ कस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो, उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। सम्झनाले रात दिन छाती पोल्छ मुटु जल्छ, सम्झनाले रात दिन छाती पोल्छ मुटु जल्छ। भेट्न खोज्दा भेट हुने परदेशीको जात कस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो, उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। सम्झनाले रात दिन छाती पोल्छ मुटु जल्छ। भेट्न खोज्दा भेट नहुने परदेशीको जात कस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो। चाँडै निको हुन्छ भने बाटो पर्खी बस्दा पनि, चाँडै निको हुन्छ भने बाटो पर्खी बस्दा पनि, समय झन् बढ्दै जान्छ प्रकृतिको मात कस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो, उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो, पीडा पनि कस्तो दिस दैव नजरबन्दी बनाएर, मन आत्तिँदै भइसक्यो ओइलिएको पात जस्तो। नदेखिने संसारमा याद पनि कस्तो कस्तो, उज्यालो नि लाग्न थाल्यो मधुमासको रात जस्तो। गजल श्रेष्ठ कौशिला मनसुन हाल दुबईबाट, आवाजमा आकाश भट्टराई। यो गजल कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। गजल श्रेष्ठ मनसुनलाई पनि धेरै धेरै धन्यवाद। आउँदा बसाइमा यस्तै गजल लिएर आउने नै छौँ। गजल सङ्ग्रह भाग 8 लाई माया गर्नुहोला। धन्यवाद।